नेपाली नायकहरु कति अग्ला छन् त सबैभन्दा अग्ला नायक को हो त सबैभन्दा कम हाइट भएका नायक को हो त आज हामी 30 जना नेपाली नायकहरुको हाइटको बारेमा चर्चा गर्न गएका छौँ भिडियोलाई पुरा हेरेर साथ दिनु होला यदि हजुरहरुलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला एक्सन स्टार विराज भट्ट एकदमै अग्ला नायकमा गनिन्छन् एक्सन स्टार विराज भट्ट विराज भट्ट 6 फिट 2 इन्च अग्ला रहेका छन् धीरेन साखे धीरेन साखेको पनि एकदमै राम्रो हाइट रहेको छ धीरेन साखे 6 फिट अग्ला रहेका छन् शिव श्रेष्ठ नायक शिव श्रेष्ठको भने हाइट ठिकै रहेको छ शिव श्रेष्ठ 5 फिट 6 इन्च अग्ला रहेका छन् भुवन केसी नायक भुवन केसीको पनि राम्रै हाइट रहेको छ भुवन केसी 5 फिट 9 इन्च अग्ला रहेका छन् जीवन लुइटेल जीवन लुइटेल 5 फिट 10 इन्च अग्ला रहेका छन् पछिल्लो समयको चर्चित नायक विपिन कार्की 5 फिट 8 इन्च अग्ला रहेका छन् अनुप विक्रम साई एकदमै अग्ला नायकको रूपमा हामीले अनुप विक्रम साईलाई देख्न सक्छौँ अनुप विक्रम साईको हाइट 6 फिट 1 इन्च रहेको छ चर्चित नायक कर्मा कर्माको पनि एकदमै राम्रो हाइट रहेको छ कर्मा 5 फिट 10 इन्च अग्ला रहेका छन् नाजिर हुसेन 5 फिट 9 इन्च अग्ला रहेका छन् म्युजिक भिडियोका किङ सुपरस्टार नायक पल्सा पल्साको पनि राम्रै हाइट रहेको छ पल्सा 5 फिट 9 इन्च अग्ला रहेका छन् महानायक राजेश हमाल एकदमै अग्ला नायकको रूपमा हामीले राजेश हमाललाई देख्न सक्छौँ महानायक राजेश हमालको हाइट 6 फिट रहेको छ मेगा स्टार अनमोल केसी पछिल्लो समयको सबैभन्दा अग्ला नायकको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ अनमोल केसीको हाइट 6 फिट 1 इन्च रहेको छ आकाश श्रेष्ठ एकदमै ह्यान्डसम नायकको रूपमा हामीले आकाश श्रेष्ठलाई देख्न सक्छौँ आकाश श्रेष्ठको हाइट 5 फिट 10 इन्च रहेको छ पुष्प खड्का नायक पुष्प खड्काको हाइट 5 फिट 8 इन्च रहेको छ प्रदीप खड्का एकदमै चर्चित नायकको रूपमा हामीले प्रदीप खड्कालाई देख्न सक्छौँ प्रदीप खड्काको हाइट 5 फिट 8 इन्च रहेको छ रमेश उप्रेती रमेशको हाइट 5 फिट 8 इन्च रहेको छ
रमेश ढुङ्गाना एकदमै अग्ला नायकको रूपमा हामीले रमेश ढुङ्गानालाई देख्न सक्छौँ। रमेश ढुङ्गानाको हाइट 6 फिट 2 इन्च रहेको छ। दिलीप रायमाझी, दिलीप रायमाझीको हाइट ठिकै रहेको छ। दिलीप रायमाझी 5 फिट 8 इन्च अग्ला रहेका छन्। एक्सन स्टार निखिल, निखिलको राम्रै हाइट रहेको छ। निखिल 5 फिट 11 इन्च अग्ला रहेका छन्। राजवल्लभ कोइराला, चक्लेटी नायकको रूपमा हामीले राजवल्लभ कोइरालालाई देख्न सक्छौँ। राजवल्लभ कोइरालाको हाइट 5 फिट 7 इन्च रहेको छ। सलिनमान बानिया, एकदमै चर्चित नायकको रूपमा हामीले सलिनमान बानियालाई देख्न सक्छौँ। सलिनमानको हाइट 5 फिट 8 इन्च रहेको छ। आशीर्मान जोशी, नेपाली चलचित्र क्षेत्रको सबैभन्दा अग्ला नायकको रूपमा हामीले आशीर्मानलाई देख्न सक्छौँ। आशीर्मानको हाइट 6 फिट 3 इन्च रहेको छ। चक्लेटी नायक आर्यन सिग्देल, नायक आर्यन सिग्देलको हाइट पनि ठिकै रहेको छ। आर्यन सिग्देल 5 फिट 8 इन्च अग्ला रहेका छन्। धीरज मगर, एउटै फिल्मबाट चर्चाको शिखरमा रहन सफल नायकको रूपमा हामीले धीरज मगरलाई देख्न सक्छौँ। धीरज मगर 5 फिट 7 इन्च अग्ला रहेका छन्। सलोन बस्नेत, सलोन बस्नेतको पनि ठिकै हाइट रहेको छ। सलोन बस्नेत 5 फिट 6 इन्च अग्ला रहेका छन्। सौगात मल्ल, अभिनयको कारणले गर्दाखेरि एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामीले सौगात मल्ललाई देख्न सक्छौँ। सौगात मल्लको हाइट 5 फिट 7 इन्च रहेको छ। दयाहाङ राई, एकदमै चर्चित नायकको रूपमा हामीले दयाहाङ राईलाई देख्न सक्छौँ। दयाहाङ राई 5 फिट 6 इन्च अग्ला रहेका छन्। आयुष्मान जोशी, आयुष्मान जोशीको एकदमै राम्रो हाइट रहेको छ। आयुष्मान जोशी 6 फिट 2 इन्च अग्ला रहेका छन्। जयकिशन बस्नेत, नायक जयकिशन बस्नेत 5 फिट 11 इन्च अग्ला रहेका छन्। पुष्प खड्का, चर्चित नायकको रूपमा हामीले पुष्प खड्कालाई देख्न सक्छौँ। पुष्प खड्काको हाइट 5 फिट 8 इन्च रहेको छ। आज हामीले चर्चा गरेका यी नायकहरूमध्येमा सबैभन्दा अग्ला नायक भने आशीर्मान जोशी रहेका छन्। त्यसै गरी सबैभन्दा कम हाइट भएका नायक भने शिव श्रेष्ठ र नायक दयाहाङ राई रहेका छन्। हस्तेजी भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।